हेलो साथीहरू नमस्कार। आज चाहिँ म तपाईहरुलाई यो 5 पिन सकेट, फ्युज, इन्डिकेटर र 4 वटा स्विचको बोर्डको एउटा वायरिङ कसरी गरिन्छ सम्पूर्ण यो भिडियोमा हेरेर क्लियर गर्न सक्नुहुनेछ हजुरहरू। यसको लागि आज चाहिँ म एउटा यो बोर्ड ल्याएर उपस्थित भइसकेको छु। तपाईहरु भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर जानकारी लिनुहोला र कमेन्ट, लाइक र शेयर गर्नुहोला। र हेर्नुस् अब यहाँ अब मैले बोर्डको यो अगाडिको यो फिट गरेर देखाइसकेको छु, स्विच र इन्डिकेटर अनि यो फ्युज र यो 5 पिन सकेट पनि देखाइसकेको छु। र अब हामी चाहिँ पहिला यो पोइन्टमा चाहिँ हामीले फेज हाल्नुपर्ने हुन्छ, जहाँ लेखेको हुन्छ यल। यलका मतलब हुन्छ लाइन। यलको मतलब लाइन हुन्छ भने हामीले फेजलाई पहिलो 5 पिन सकेटको एउटा पोइन्टमा लिएर स्विचको माथिल्लो भागमा जोडिदिन्छौँ। यसलाई अलि राम्रोसँग कस्नुपर्छ साथीहरू है। मैले राम्रोसँग कसिसके, तपाईहरुले पनि राम्रोसँग कस्नु होला। अब यति भइसकेपछि अब के गर्नुपर्छ त तपाईहरुलाई यो भिडियो हेरेपछि थाहा भइहाल्छ। भिडियो हेर्दै जानु होला। जहिले पनि यो पोइन्टबाट यो माथिको पोइन्टमा जोड्नुपर्छ। यो फेजको भइहाल्यो है त। 5 पिनको फेजको वायर कनेक्सन भएर सिद्धियो। अब चाहिँ हामीले कसरी फेज कसरी सबै ठाउँमा पुर्याउने, फेज कसरी दिने त मैले यो तार अलरेडी छिलेर राखेको थिएँ र सबै पोइन्टमा म राम्रोसँग कस्दिन्छु। तपाईहरुले पनि राम्रोसँग कस्नु होला भन्न चाहे। साथीहरू तपाईहरु भिडियो अन्तिमसम्म वाच गर्नु होला र वायरिङ मज्जाले सिक्न सक्नुहुनेछ। र साथीहरू अब त्यसपछि मैले सबै स्विचहरूलाई कसिसकेँ र अब हेर्दै जानु होला भिडियो सम्पूर्ण। यसलाई यताबाट लक गरिदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला र यहाँबाट त्यसैगरी फ्युजको तल्लो पोइन्टमा म यो हाम्रो फेजको तार जोडिदिन्छु र अब यहाँबाट इन्डिकेटरमा कनेक्सन गर्नुपर्ने हुन्छ, मतलब इन्डिकेटरमा जोड्नुपर्ने हुन्छ। र मैले अगाडि नै तार फिट गरेर राखेको छु ताकि भिडियो एकदमै छिटो होस् र हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। मैले यहाँ राम्रोसँग कसिसकेको छु, तपाईहरुले पनि राम्रोसँग कस्नु होला। यो तार अब यता भित्र हाल्दिन्छु र यो फेज वायर चाहिँ हामीले इन्डिकेटरको तल्लो पोइन्टमा जोड्नुपर्ने हुन्छ साथीहरू है। राम्रोसँग हेर्नु होला। फेज वायर चाहिँ इन्डिकेटरको तल्लो पोइन्टमा जोड्नुपर्ने हुन्छ र फेज चाहिँ सप्लाई दिइसके भनौँ लगभग। अब चाहिँ न्युटनको पालो रहेको छ। अब न्युटनलाई चाहिँ हामीले 5 पिन सकेटको एन लेखेको भागमा जोडेर हामी जोड्न गइरहेका छौँ। हेर्दै जानु होला। अब त्यसपछि हामीले न्युटन त हामीले इन्डिकेटरमा पनि दिनुपर्ने हुन्छ। अब मैले यहाँ पहिल्यै तार कट गरेर ठ्याक्क मिलाएको छु ताकि भिडियो हजुरलाई सजिलो होस् र सजिलैसँग बुझ्नुहोस् भनेर। यसलाई पनि मैले यहाँ राम्रोसँग कसेर राखिसकेको छु र देख्न सक्नुहुन्छ साथीहरू लगभग हाम्रो बोर्ड भइसकेको छ। बोर्ड कनेक्सन भइसकेको छ। अब हामीले यहाँ स्विचबाट बत्ती कसरी बाल्ने त मैले यहाँ देख्न सक्नुहुन्छ हजुरहरू। मैले 3 वटा होल्डर अलरेडी जोइन गरेर राखिसकेको छु। मैले अब यो फेज भनेको चाहिँ रातो अनि न्युटन भनेको चाहिँ कालो भनेर यसमा मैले छुट्याएको छु। हजुरले जुन कलर पनि छुट्याउन सक्नुहुन्छ। र मैले एक होल्डरको माथिल्लो पोइन्टमा फेज वायर कसिसकेको छु र त्यसैगरी अर्को होल्डरको पनि रातो तार लिएर म माथिल्लो पोइन्टमा कस्छु। हजुरहरू पनि यसरी नै राम्रोसँग कस्नु होला। अहिले राम्रोसँग मैले कसेको त छैन, तैपनि राम्रोसँग हजुरहरू कस्नु होला किनकि यो भिडियो हजुरलाई सिकाउनको लागि मात्रै
बनाएको छ। त्यसै गरी अब तेस्रो होल्डरलाई पनि ल्याएर म फर्स्ट स्विचको माथिल्लो पोइन्टमा जोडिदिन्छु। माथिल्लो पोइन्टमा राम्रोसँग कसिदिन्छु। अब यो माथिल्लो पोइन्टमा जोडिदिन्छु र साथीहरू अब लगभग हाम्रो 3वटा होल्डरमा फेज पनि पुगिसकेको छ। 3वटा होल्डरमा फेज पनि पुगिसकेको छ। अब साथीहरू न्युट्रल अब हामीले कसरी न्युट्रल राख्ने त? न्युट्रल राख्ने सजिलो तरिका भिडियोलाई हेर्दै गर्नु होला। न्युट्रल कसरी राख्ने त हेर्दै जानु है। अब हामी सबै न्युट्रल वायरहरू एकै ठाउँमा राम्रोसँग बटार्नेछौँ अथवा एकै ठाउँमा बाँध्नेछौँ सबै न्युट्रल वायरहरू। र अब हामी इन्डिकेटरमा भएको न्युट्रल डाइरेक्ट जाने वायर पनि हामी यो होल्डरसँगै सबै तारमा बटार्नेछौँ। र साथीहरू अब चाहिँ हामी हाम्रो बोर्ड फिट भइसकेको छ भनौँ, लगभग फिट भइसकेको छ। अब हामीले यो पावर सप्लाई ल्यायौँ। पावर सप्लाई के गर्ने त? कालो ग्रिन भनेको चाहिँ हाम्रो अर्थिङको हो, अनि रातो भनेको चाहिँ हाम्रो फेजको हो र कालो भनेको चाहिँ न्युट्रलको हो। हजुर जुन वायर पनि राख्न सक्नुहुनेछ। अब हामीले फेजमा माथिल्लो पोइन्टमा मैले यो फेजको रातो तार जोडेँ है त। जोडेर कसेँ। यसको माथिल्लो पोइन्टमा कसेँ। फेज अब हाम्रो सबै ठाउँमा गयो। फेज मैले यताबाट यो फ्युजको यताबाट अगाडि नै मैले यहाँ कनेक्सन गरिसकेको छु। यो फ्युजबाट भयो। तपाईँहरू पनि यहाँ देख्न सक्नुहुनेछ, देख्नुहोला। मैले अगाडि नै फ्युज कनेक्सन गरिसकेको थिएँ। अब हामी न्युट्रल जोडौँ। न्युट्रल तार चाहिँ यो कालो चाहिँ हामीले न्युट्रल भनेर छुट्याएका थियौँ र न्युट्रल तार अब सबैसँग बाँडिने गरेर हामी एउटै ठाउँमा राम्रोसँग बटार्नेछौँ र टेप लगाइदिनेछौँ। हजुरहरूले राम्रोसँग टेप लाउनु होला। म यहाँ केही मात्रामा थोरै लगाउने छु ताकि भिडियो हजुरलाई देखाउनको लागि मात्रै। अब हामीले अर्थिङ कहाँ जोड्ने त? अर्थिङ हामीले जोड्नुपर्छ 5 पिनको माथिल्लो पोइन्टमा, जहाँ त्यहाँ ई लेखेको हुन्छ हो त्यो पोइन्टमा हामीले अर्थिङलाई जोड्नुपर्छ। हामीले अर्थिङ पनि जोडिसकेका छौँ र अब हामी हेर्छौँ भिडियोको बत्ती बालेर चेक भयो कि बल्यो कि बलेन चेक गर्नुपर्छ है त। अब हेर्नुहोस् यहाँ इन्डिकेटर जलिसकेको छ पावर सप्लाई गर्दाखेरि। अब 1 लाइट 1 स्विच, दोस्रो स्विच दोस्रो लाइट। अब हामी गर्छौँ तेस्रो स्विच तेस्रो लाइट। हेर्नुहोस् यहाँ पावर कम भएको कारणले अलि मधुरो जलिरहेछ। यो चेकको लागि मात्रै हो। अब हामी के गर्छौँ भन्दाखेरि यस्तै कुरा सिक्नको लागि अथवा जान्नको लागि हाम्रो भिडियो मन पराइदिनु भएकोमा धन्यवाद र च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला। थ्याङ्क यू।